म आफूलाई सम्हाल्न सक्दिनँ, म आफूलाई सम्हाल्न सक्दिनँ भक्कानो छुट्छ। मालविका सुब्बाको पारिवारिक जीवनको ट्रेजेडी नजाने कुन भाइरस घुसपैठ हुन्छ, कुन तीसरा कौनको भूमिका हुन्छ जसले मिस नेपालहरूको जीवनलाई छिया बनाइदिन्छ। उहाँको मूल परिचय हामी त जसरी एकदमै आइडल नारी मानिराख्दाखेरि हरेक कुरामा बोल्ड अनि ब्युटी ब्रेनको कम्बिनेसन भइराख्दाखेरि हरेक हिसाबले सफल भएको हामी त सधैँ त्यो समाचार सुन्न होइन आतुर हुन्थ्यौँ नि होइन। तर यो समाचारले कतै न कतै अलिकति पीडा, अलिकति चित्त अथवा अलिकति हामी पनि अलिकति दुखी भएको जस्तो चाहिँ महसुस भएको छ होइन पुण्य सर के होइन? जब मैले प्रियङ्का कार्कीसँगको उहाँको पोडकास्ट हिजो हेरेँ नि, फुल वाच गरेँ मैले। म आफूलाई सम्हाल्न सक्दिनँ भक्कानो छुट्छ। वास्तवमा भन्ने हो भने मालविका सुब्बाको जिन्दगी यो ट्रेजेडिक मोडमा पुगेको छ भनेर मैले इमेजिन पनि गरेको थिइनँ। हल्लाहरू गसिपहरू खुब आए, विभिन्न खालका अनर्गल हल्लाहरूको आदि तुफान पनि चल्यो र मालविका सुब्बा यो बिचमा जब गुमनाम हुनुभयो, कहाँ जानुभयो मालविका सुब्बा, के गर्नुभयो, 2 वर्ष अगाडि चाहिँ एकजना रेग्मी बहिनीको एउटा कन्ट्रोभर्सी आएको थियो। त्यसमा कता कता उहाँको पनि संलग्नता भनेर उहाँलाई झन्डै एकदमै डिप्रेसनमा पार्ने काम जस्तो भयो। धन्न बाल वा कानुनी रूपमा फन्दामा पर्नु भएन। त्यसो त एउटा कुरो म भन्छु, उहाँले घर परिवारलाई बढी महत्त्व दिनुभएछ। सानो बाबु जो उहाँहरूको प्रेमको निशानी हुनुहुन्थ्यो, रियाजी र उहाँको परिवार जोडीको प्रेमको निशानीको रूपमा बाबु जन्मिनुभयो र 2 वर्ष नबित्दै उहाँहरू सेपरेट हुनुभएछ। प्राय जसो यो हाई प्रोफाइल सेलिब्रिटीहरूको कलाकारहरूको जीवनमा प्रेम जीवन, दाम्पत्य जीवनमा दरार आउनुको कारण 2-3टा हुन्छ। एउटा कारण हुन्छ इगो टसल, द क्लास अफ पर्सनालिटी क्लास, व्यक्तित्व टक्कर, इगो टसल। अर्को आर्थिक कारण, वर्गीय कुरा पनि हुन्छ। जस्तो एसएलसीको बोर्ड फर्स्ट भन्दा बढी त्यतिखेरको क्यामेरा फोटोग्राफरहरू जो हुनुहुन्छ, के अरे पत्रिकाका स्टिल फोटोग्राफरहरूको लाइटमा चम्किनु भएको थियो र त्यतिखेरको मिस नेपालको जुन भ्यालु छ नि, गरिमा, त्यो सायदै अब दोहोरिएला जस्तो मलाई लाग्छ। त्यतिखेर एसएलसीको बोर्ड टप्पर पनि खुबै चर्चित हुन्थ्यो र म आज पनि सम्झिन्छु मालविका सुब्बाको वरिपरि चम्किएका क्यामेराहरूले कतै मलाई पनि खिचेका भएछन्। त्यतिखेर भोलिपल्टका ठुल्ठुला अखबारमा आएका फोटामा एकातिर गगनजी मुस्कुराइरहेको, अर्कोतिर मेरो आदि फोटो काटिएको तर म पनि प्रष्टै देखिएको। मैले अहिले पनि मेरो पत्रिकाको कटिङमा उहाँ सहितको फोटो राखेको छु। अन्नपूर्ण पोस्ट, कान्तिपुर लगायतका पत्रिकाहरूमा छापिएको छ। हाम्रो बहिनी उमेरको मान्छे, म पनि धेरै उमेरको थिइनँ, त्यो उमेरमा त्यस्तो राम्रो धारा प्रवाह भाषण गर्नुभयो उहाँले। गगन थापा पनि छायामा पर्नुभयो। म उद्घोषकको पनि खासै चाम भएन त्यहाँ, त्यस्तो खालको प्रस्तुति थियो र ब्युटी विथ ब्रेन भनेर त्यतिकै भनिएको होइन। उहाँको एक्सटर्नल र इन्टरनल दुवै ब्युटी एकदमै राम्रो, कम्बिनेसन राम्रो थियो। र तपाईँलाई मैले सम्झना गरौँ, म जतिखेर भर्खर कलेज बोय थिएँ, 1994 को कुरा हो, त्यतिखेर रुबी राणा नेपालको इतिहासको पहिलो मिस नेपाल हुनुहुन्थ्यो। संयोगले उहाँको दाम्पत्य जीवन चखेवा जोडी जस्तो सुरक्षित भयो र मालविकाजी भन्दा अलिक सिनियर मिस नेपाल मेरो प्रिय मित्र, तपाईँको पनि दाई जीपी तिमा पुण्य गौतम सर, नमस्ते, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। पूर्व मिस नेपाल एउटा आइडल नारीको रूपमा परिचित हुनुहुन्छ मालविका सुब्बा। उहाँको पछिल्लो अन्तर्वार्ताबाट धेरै रहस्यहरू खुलेको छ। पारिवारिक रूपमा जुन उहाँ विक्षिप्त हुनुभएको छ, सम्बन्ध विच्छेदका कुराहरू आएका छन्। अभावमा जुन ढङ्गले उहाँले पीडा, आँसु आएको थियो, रुनु भएको थियो नि, यसलाई यो समग्र इन्टरभ्यू हेरिसके पछाडि तपाईँको मनमा के कुरा खेलिराखेको छ भनिदिनुहोस् त। मालविका सुब्बा नेपालको इतिहासको यस्तो मिस नेपाल हुन् जसलाई ब्युटी विथ ब्रेन भनेर त्यतिखेर एडमायर गरिएको थियो। बहुप्रशंसित मिडिया पर्सनालिटी, मल्टी ट्यालेन्ट, भर्सटाइल मालविका सुब्बा एकताका नेपालको कुनै पनि हिरोइन भन्दा बढी चम्किलो छवि लिएर सितारा चाहिँ चम्किनु भएको थियो। मालविका सुब्बाको विषयमा मैले तपाईँलाई निवेदन गरिरहँदा मलाई पुराना ती दिनहरूको याद हुन्छ। मैले तपाईँलाई सम्झाउँ,
एउटा कार्यक्रम थियो, गगन थापाजी पनि वक्ता हुनुहुन्थ्यो, संयोगले त्यो कार्यक्रमको उद्घोषक म थिएँ र त्यहाँ मालविका सुब्बाजी पनि वक्ता हुनुहुन्थ्यो। यदि म भ्रम छैन भने दोस्रो जनआन्दोलन पछि वा भर्खरै मिस नेपाल हुनुभएको थियो र उहाँ एसएलसीको बोर्ड फर्स्ट भन्दा बढी त्यतिखेरको क्यामेरा फोटोग्राफरहरू जो हुनुहुन्छ, के अरे पत्रिकाका स्टिल फोटोग्राफरहरूको लाइटमा चम्किनु भएको थियो र त्यतिखेरको मिस नेपालको जुन भ्यालु छ नि, गरिमा, त्यो सायदै अब दोहोरिएला जस्तो मलाई लाग्छ। त्यतिखेर एसएलसीको बोर्ड टप्पर पनि खुबै चर्चित हुन्थ्यो र म आज पनि सम्झिन्छु मालविका सुब्बाको वरिपरि चम्किएका क्यामेराहरूले कतै मलाई पनि खिचेका भएछन्। त्यतिखेर भोलिपल्टका ठुल्ठुला अखबारमा आएका फोटामा एकातिर गगनजी मुस्कुराइरहेको, अर्कोतिर मेरो आदि फोटो काटिएको तर म पनि प्रष्टै देखिएको। मैले अहिले पनि मेरो पत्रिकाको कटिङमा उहाँ सहितको फोटो राखेको छु। अन्नपूर्ण पोस्ट, कान्तिपुर लगायतका पत्रिकाहरूमा छापिएको छ, समाचार पत्रमा। त्यो बेलामा म आज पनि सम्झिन्छु, सम्भवतः खगेन्द्र सङ्ग्रौला पनि वक्ता हुनुहुन्थ्यो। मैले उद्घोषण गरेको थिएँ, अरे बाफ, मालविका सुब्बा हाम्रो बहिनी उमेरको मान्छे, म पनि धेरै उमेरको थिइनँ, त्यो उमेरमा त्यस्तो राम्रो धारा प्रवाह भाषण गर्नुभयो उहाँले। गगन थापा पनि छायामा पर्नुभयो, म उद्घोषकको पनि खासै चाम भएन त्यहाँ। त्यस्तो खालको प्रस्तुति थियो र ब्युटी विथ ब्रेन भनेर त्यतिकै भनिएको होइन। उहाँको एक्सटर्नल र इन्टरनल दुवै ब्युटी एकदमै राम्रो, कम्बिनेसन राम्रो थियो। र तपाईँलाई मैले सम्झना गरौँ, म जतिखेर भर्खर कलेज बोय थिएँ, 1994 को कुरा हो, त्यतिखेर रुबी राणा नेपालको इतिहासको पहिलो मिस नेपाल हुनुहुन्थ्यो। संयोगले उहाँको दाम्पत्य जीवन चखेवा जोडी जस्तो सुरक्षित हो र मालविकाजी भन्दा अलिक सिनियर मिस नेपाल, मेरो प्रिय मित्र, तपाईँको पनि दाई जीपी तिमल सिन्हाज्यूको कुनै समयको जीवन सङ्गिनी उषा खड्गीज्यूको सम्बन्ध पनि काँचको सिसा झैँ टुक्रिन गयो। उहाँ पनि पूर्व मिस नेपाल। मिस नेपाल भन्नाले नेपालको इतिहासमा 3-4 जना मात्रै तपाईँले सम्झन सक्नुहुन्छ। यति धेरै मिस नेपालहरू आउनुभयो ब्युटी पिजेन्टमा र वर्ल्डमा टाइटल जित्न योग्य व्यक्ति भनेर कहलाएका पनि थोरै व्यक्ति हुनुहुन्छ। सम्भवतः एकजना हाम्रो श्रृङ्खलाले त झन्डै जित्नु नै भएको थियो। मलाई जहाँसम्म लाग्छ रुबी राणा वा पहिलो मिस नेपाल हुनुको नाताले र रूप सौन्दर्यको खानी भएको हुनाले पनि एजुकेटेड वुमन पनि हो उहाँ। दोस्रो चर्चित भनेको उषा खड्गीजी र उहाँ भन्दा पनि बढी चम्किएको भनेको मालविका सुब्बा, सुगारिका केसी, अनि त्यसपछि अर्को मिस नेपाल भनेको अब उहाँहरू नै हो सबभन्दा बढी चम्किएको होइन। अब यो मेसोमा मालविका सुब्बाको पारिवारिक जीवनको ट्राजेडी, नजाने कुन भाइरस घुसपैठ हुन्छ, कुन तिस्रा कौनको भूमिका हुन्छ जसले मिस नेपालहरूको जीवनलाई छिया बनाइदिन्छ। उहाँको मूल परिचय हामी त जसरी एकदमै आइडल नारी मानिराख्दाखेरि हरेक कुरामा बोल्ड अनि ब्युटी ब्रेनको कम्बिनेसन भइराख्दाखेरि हरेक हिसाबले सफल भएको हामी त सधैँ त्यो समाचार सुन्न होइन आतुर हुन्थ्यो नि होइन। तर यो समाचारले कतै न कतै अलिकति पीडा, अलिकति चित्त अथवा अलिकति हामी पनि अलिकति दुखी भएको जस्तो चाहिँ महसुस भएको छ होइन पुण्य सर? के होइन, जब मैले प्रियङ्का कार्कीसँगको उहाँको पोडकास्ट हिजो हेरेँ नि, फुल वाच गरेँ मैले, म आफूलाई सम्हाल्न सक्दिनँ, भक्कानु छुट्छ। वास्तवमा भन्ने हो भने मालविका सुब्बाको जिन्दगी यो ट्राजेडिक मोडमा पुगेको छ भनेर मैले इमेजिन पनि गरेको थिइनँ। हल्लाहरू गसिपहरू खुब आए, विभिन्न खालका अनर्गल हल्लाहरूको आदि तुफान पनि चल्यो र मालविका सुब्बा यो बिचमा जब गुमनाम हुनुभयो, कहाँ जानुभयो मालविका सुब्बा, के गर्नुभयो, 2 वर्ष अगाडि चाहिँ एकजना रेग्मी बहिनीको एउटा कन्ट्रोभर्सी आएको थियो। त्यसमा कता कता उहाँको पनि संलग्नता भनेर उहाँलाई झन्डै एकदमै डिप्रेसनमा पार्ने काम जस्तो भयो। धन्न बाल उहाँ कानुनी रूपमा फन्दामा पर्नु भएन। त्यसो त एउटा कुरो म भन्छु, उहाँले घर परिवारलाई बढी महत्त्व दिनुभएछ। सानो बाबु जो उहाँहरूको प्रेमको निशानी हुनुहुन्थ्यो, रियाजी र उहाँको परिवार जोडीको प्रेमको निशानीको रूपमा बाबु जन्मिनुभयो र 2 वर्ष नबित्दै उहाँहरू सेपरेट हुनुभएछ। प्राय जसो यो हाई प्रोफाइल सेलिब्रिटीहरूको, कलाकारहरूको जीवनमा, प्रेम जीवन, दाम्पत्य जीवनमा दरार आउनुको कारण 2-3टा हुन्छ। एउटा कारण हुन्छ इगो टसल, द क्लास अफ पर्सनालिटी क्लास, व्यक्तित्व टक्कर,
इगो टसल, अर्को आर्थिक कारण, वर्गीय कुरा पनि हुन्छ। जस्तो अक्सर हाम्रो समाजमा केटी मान्छे कुनै हिसाबले पर्सनालिटी टसल भन्नाले म भन्दा उ के कम उ भन्दा म के भन्ने कुनै न कुनै हिसाब हैन, सम्बन्ध सुमधुर रहन केटा आगो भए केटी पानी भए केटा आगो हुनुपर्छ भन्ने छ। तर दुईटै यही आगो भयो भने त आगो पानी जस्तै चिसिए भने आगो जस्तै राखिए भने पनि सम्बन्ध टिक्दैन। एउटा कुरा यहाँ ख्याल गर्नु, आगो भन्छ भस्मतिर जान्छ, पानी भयो भने त चिसिएर झन् कहिले तातो सिद्धिन्छ। त्यसकारण अपोजिट किसिमको स्वभाव हुनु नै राम्रो हुन्छ भनिन्छ। किनभने एउटा आगो भने अर्को पानीले निभाउँछ नि त। एउटा कुरा त्यो, एउटा पहाड भने अर्को, एउटा हावा भने अर्को पहाड भने। दोस्रो कुरो जस्तो प्राय सेलिब्रिटीहरूको जीवनमा अनर्गल प्रचारको आदि तुफान चलाइन्छ। पेज 3 अन्तर्गत कहिले कोसँग लठारिएको, कहिले कोसँग घुम्न गएको आदि इत्यादि, कहिले कोसँग जोडिन्छ आदि इत्यादि। हो, यस्ता अनर्गल फन्टुस हल्लाले पनि दाम्पत्य जीवनमा ठुलो असर गर्छ। नेपालमा धेरै टप कलाकार सेलिब्रिटी, नेपाल मात्रै होइन, इन्डिया, बलिउड, हलिउडमा पनि यस्तो कुरोले असर गरेको छ। तेस्रो कुरो भनेको आर्थिक कारण, वर्गीय कारण भन्छ यसलाई मार्क्सवादी भाषामा। जस्तो अक्सर केटी बढी पढेको, ट्यालेन्टेड, धनी अथवा खानदानी नाम चलेको केटी हाबी भयो भने पुरुष प्रधान समाजको मेन्टालिटीले एउटा फिमेल अगाडि बढेको हेर्न सक्दैन भनिन्छ। या त ऊ जोइटिङ्रे भएर बाँच्नु पर्यो रे, या त ऊले एउटा विकल्प बस्नु पर्यो भने जस्तै कुरा गर्छन्। तर म जोइटिङ्रे भन्दिनँ, पत्नी भक्त भन्छु। र पश्चिमा समाजमा त हनी हनी भन्दै आफ्नो पत्नीको सेवा चाकडी गरेकै देखिन्छ प्रष्ट भाषामा भन्दा। र यहाँनिर के भइदिएको हुनसक्छ भने कतै रियाज श्रेष्ठ भन्दा हामी बहिनी मालविका सुब्बा बढी चम्किएको हुनाले त्यहाँ केही पर्सनालिटी क्लास त भएन। तेस्रो कुरो, जसले जति भने पनि महान नेवार समुदायमा भएको विविधतापूर्ण कल्चर, भोजन कल्चर, अरू रीतिरिवाज, कस्टम एन्ड कल्चरको कुरोले पनि कहीँ न कहीँ, जस्तो उहाँ लिम्बूको छोरी, यो मैले जातीय कुरो गरेको होइन तर रीतिरिवाजमा यसको प्रभाव पर्यो के। उहाँ चाहिँ पर्नु हो टिपिकल नेवार। त्यसकारण अहिले पनि तपाईँ टिका टिप्पणी कमेन्टहरू हेर्नु त, एकाथरी राई लिम्बू समुदायका देशभक्त व्यक्तित्वहरूले जातीय कुरा गरिरहनु भएको छ, अर्कोतिरबाट पनि यही कुरा उठिरहेको छ। खबरदार, मालविका सुब्बालाई अनावश्यक रूपमा ट्रोल बनाएर उहाँको चरित्रमाथि हमला गर्ने, उहाँको नैतिकतामाथि अहिले आँच पुर्याउने गरी जसरी प्रोपोगन्डा गर्नुभएको छ, यो कुरा बिल्कुल असह्य छ। खुकुरीको चोट अचानक थाहा हुन्छ। उहाँले यो बिचको उकुस पुकुस सफोकेसन कसरी सहनुभयो होला, म दङ्गै पर्छु, छक्कै पर्छु। उहाँ धेरै वर्ष गुमनाम हुनुभयो। उहाँ त टेलिभिजन भिजेको रूपमा चम्किएको, आरजेको रूपमा पनि चम्किएको हो नि त, मल्टी ट्यालेन्ट व्यक्तित्व हो। अङ्ग्रेजी पनि राम्रो थियो र एकदमै राम्रो पढलेखा। मैले एकजना नायिका नम्रता श्रेष्ठमा देखेँ, ग्रामर फिल्डमा पहिला, उहाँलाई पनि डिप्रेसनमा पार्ने कता कता काम भयो। एकजना मालविका सुब्बा, र मालविका सुब्बाजीको विषयमा अनेक खालका हल्लाहरू त सुनियो, तर ती हल्लामै सीमित होस्, डिभोर्स नहोस् भन्ने चाहेको त हिजो बेलुका जब मैले त्यो पोडकास्ट हेरेँ, मेरो नौनारी एकदमै गल्यो, ओर्तालु खङ्ग्रङै सुकेकै हो। र म किन पनि भावुक भएँ भने मैले त्यो उद्घोषण गरेपछि उहाँसँग मैले करिब आधा दर्जन भेटमा चिया खाएको छु। हरेक भेटमा उहाँले नयाँ किताब रेकमेन्ड गर्नुहुन्थ्यो, मलाई पनि भन्नुहुन्थ्यो। जस्तो मैले त्यो बेलासम्म अल्कोमिस्ट पढेको थिइनँ कि पाउलो कोएल्होको, मलाई फेरि पाउलो कोएल्हो त्यति मेरो रुचिको लेखक हुनुहुन्न थियो। मैले उहाँलाई अर्नेस्ट हेमिङ्वे, ओ हेनरी, अनि त्यसपछि एउटा कथा कस्तो दिएको थिएँ भने नि जनक सर उहाँलाई, जस्तो श्रीमान श्रीमतीको डिभोर्स हुन्छ, उनीहरूले के फैसला गर्छन् भने अदालतले पो हामीलाई छुट्यायो, भगवान्ले छुट्याएको होइन भनेर पुनः प्याचअप भएको कहानी भएको किताब पनि मैले उहाँलाई उपहार दिएको छु एउटा। र उहाँ एउटा बहिनी हुनुहुन्थ्यो, हामीभन्दा कम उमेरको, एनर्जेटिक, धेरै चर्चित। पछि एक दिन अचानक उहाँसँग मेरो भेट हुन्छ। भेट हुँदा तपाईँलाई भनिहालौँ, आजभन्दा 2 वर्ष अगाडि, दाइ तपाईँलाई त अहिले नचिन्ने को छ र भन्नुभयो कि उहाँले। म छक्कै परेँ, किनभने अहिलेको समय त होइन, उहाँ मालविकाजीसँग यो किङ्सवेमा दरबार मार्गमा भेट भयो। ठ्याक्कै उहाँले चिन्नुभयो कि पुण्य दाइ के छ भन्नुभयो। मैले यसो हेरेँ, चिनिहालेँ। तर उहाँको त्यो जुन खालको रूप सौन्दर्य चाहिँ उहाँले एकदम मेन्टेन गर्नुभएको छ कि, फिजिकल अनि बौद्धिक सौन्दर्यलाई पनि उहाँले मेन्टेन गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ मालविका सुब्बाको पीडा
यो धेरै सेलिब्रिटीहरूको गुम्सिएको पीडा बाहिर चम्कियो, क्यामेरा पेज 3 मा चम्किएका छन्, ल्याम्पलाइटमा आएका छन्, खुसियाली जीवन छ, पार्टी रमझम सबै छ, देश विदेश छ, तर भित्र उकुस बकुस छ, एक्लै छन्, एकान्तमा छन्, डिप्रेसनमा छन्, दाम्पत्य जीवन प्रेम जीवन भत्ताभुङ्ग छ। त्यस कारणले गर्दाखेरि यो आम पीडाको एउटा प्रकटीकरण हो। र बहिनी मालविका, तपाईँलाई ठुलो चोट परेछ, धैर्य धारण गर्नुहोस्। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ, जीवनको राम कहानी हो। र मलाई एउटा सम्झना छ कि ऋतिक रोशन र सुजैनको प्रेम सम्बन्ध जब विवाहमा परिणत भयो केही वर्ष नबित्दै तीसरा कौन टाइपले सम्बन्धहरू टुट्नुको कारण चाहिँ पति वा पत्नीको बीचमा एउटा तीसरा कौन अथवा दुवैले तीसरा कौनलाई आत्मसात गरेपछि पनि सम्बन्ध टुट्छ। तर रियाज र हाम्रो मालविका बहिनीको सवालमा म आशा गर्छु तीसरा कौन टाइपको तेस्रो कुनै व्यक्तिको प्रवेश भएन। भनेपछि यो बीचमा उहाँहरूले जसरी अब एउटा सेलिब्रिटी स्टारडम भइसकेको मान्छे होइन, बिहा भएर पनि सेकेन्ड ह्यान्ड फर्निचर किनेको कुराहरू अथवा म फाइनेन्सियली एकदमै विक भएको थिएँ, म त्यति बेला के मात्रै गरिनँ, के मात्रै पीडा भएन मलाई भनेर रुनु भएको छ। यो बिचमा यसरी यो त्यो अभाव भएको कुराहरू गर्नुभएको छ। फेरि यो बिचमा उहाँले त्यो एक ढङ्गले भन्नाले आजसम्म सार्वजनिक गर्नु भएन, लुकाएरै राख्नुभयो। यसमा केही रहस्यहरू हुनसक्छ पुण्य? यस्तो मैले तपाईँलाई भनिहालेँ, पहिला उहाँको अत्यन्तै यो हरेक समयको कुरा हुन्छ। त्यतिखेर उहाँ जल्दो बल्दो ल्याम्पलाइटमा देशको कुनै प्रधानमन्त्री भन्दा कम चर्चा थिएन, चर्चाको शिखरमा हुनुहुन्थ्यो। समय घर्क्यो, बिस्तारै डिजिटल मिडियाको सोसियल मिडियाको विकास भयो। उहाँ जति चम्किनु पर्थ्यो त्यति चम्किनु भएन। उहाँ पारिवारिक जीवनमा जानुभयो, एज अ गुड मम, एज अ गुड वाइफ उहाँले भूमिका निर्वाह गर्न खोज्नुभयो धर्मपत्नीको। त्यसको लागि लट्स अफ सेक्रिफाइसेस भयो उहाँ। नारीहरू पीडाका समुद्र हुन्, उनीहरूले समुद्रमा मोती लुकाए जस्तै आफ्नो अमूल्य आँसुका दानाहरू लुकाउँछन्। नारीमा सहनशीलता पनि त्यत्तिकै हुन्छ, धैर्यता पनि त्यत्तिकै हुन्छ। विस्फोटन भयो भने रणचण्डी महाकालीको रूपमा पनि आउन सक्छन्। यो अहिले उनको पीडा हो। र मलाई जहाँसम्म लाग्छ उनी धेरै गरिब फ्यामिलीको होइन, उनको बुवा र आमाकै अन्तर्जातीय विवाह हो। र उनले आफ्नो आमा बुवाको ठाकठाक ठुकठुक पनि देखेर हुर्किएको छु भनेकी छिन्। मैले त्यो राम्रोसँग हेरेको छु र मलाई साह्रै पीडा भयो। र म के भन्छु भने निराश नहुनुहोस्, ऋतिक रोशन र सुजैनको फेरि प्याचअप होला जस्तो छ। ब्राड पिट र एन्जेलिना जोली फेरि नव जोडीको रूपमा नवीकरण भयो भने आश्चर्य नमान्नुहोस्। मान्छे रियाज श्रेष्ठ र मालविका सुब्बाको पनि फेरि पुनर्मिलन हुन्छ। दुवै सिंगल हुनुहुन्छ, त्यसकारण सम्बन्धहरू सम्पूर्ण रूपमा समाप्त भयो भन्न सकिँदैन। एउटा गायिका हुनुहुन्थ्यो, न सम्झिन सक्नुहुन्थ्यो न बिर्सिन सक्नुहुन्थ्यो कसैलाई। उहाँको सम्बन्ध त्यसै गरी टुट्यो। पछि उहाँहरू आफ्नो जिन्दगी सम्हाल्न जानुभयो। सोचे चाहिँ जिन्दगी रहेनछ भन्दै अर्को गायिकाले पनि नयाँ जिन्दगी सुरु गर्नुभयो। जिन्दगी भनेको यस्तो रहेछ कि श्रीकृष्ण श्रेष्ठको पीडामा श्वेताजीले कति लिटर आँसु बगाउनुभयो, अपहत्या गर्न खोज्नु भएको छ। त्यो रियल पीडा थियो। मदन कृष्णजी हरिवंशजीले त किताबै लेख्नुभयो। उहाँले आफ्नो पत्नीको सम्झनामा, मीराको सम्झनामा यस्तो लाग्थ्यो कि उहाँ यो युगको सच्चा पत्नी भक्त, तर त्यसको केही वर्षपछि नै विवाह गर्नुभयो। एउटा कुरो के हुँदो रहेछ भने केटा मान्छेलाई सजिलो, केटी मान्छेलाई गाह्रो छ सोसाइटीमा। उहाँ सिंगल ममको रूपमा जानुहुन्छ कि याद गर्नुहोस् है, अथवा उहाँहरू दुवैले प्याचअप गर्नुहुन्छ कि भविष्यमा फेरि पनि यो सम्भावना अत्यन्तै छ। अथवा मेरो कामना त्यो भइदिए राम्रो। दुवैले समझदारी बनाउने, दुवैले एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने, बुझ्ने। तर अब काँचको सिसा चाहिँ हाँडी चाहिँ टुक्रिएको छ भने त सुपर ग्लु लगाएर टाँसिँदैन। मनै टुक्रिएपछि के नै रहेर। त्यस कारणले गर्दाखेरि रामकृष्ण ढकाल जसको जिन्दगी ओह्रालो लागेको हरिणको चाल भयो भने जस्तो नहोस् भनेर कामना गर्दा गर्दै निलमसँग डिभोर्स भयो। र मैले तपाईँलाई के भनौँ भने नयाँ सम्बन्ध पनि स्थापित हुन सक्छ। हेर्नुहोस् है, सम्भावनाका आँखी झ्यालहरू खुल्न सक्छन्, अथवा एक्लै पनि जिन्दगी बिताउन सक्नुहुन्छ। हाम्रो गृहमन्त्री त सिंगल हुनुहुन्छ। हुन त उहाँले विवाह गरेर टुटेको होइन कि, तर सिंगल हुनुहुन्छ नि त। किशुनजी पनि सिंगल हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि मालविका सुब्बा बहिनी, तपाईँ आफ्नो जिन्दगीको विषयमा फैसला गर्न आफै तयार हुनुहुन्छ। तपाईँ हुन त हेर्नुहोस्, रियाज श्रेष्ठज्यूको विषयमा पनि अन्टसन्ट भए नभएका कुराहरू अहिले गरिएका छन्। बढाइ चढाइ उहाँलाई राक्षस देखाउने कोसिस भएको छ। एकातिर मालविका सुब्बाको चरित्रमाथि हिलो छ्याप्ने धृष्टता भएको छ, उहाँको नैतिकतामाथि र जातीयतामाथि खबरदार
उसुए धन्दा सेट गलत मान्छे वाइयात मान्छे फन्टुस मान्छेहरूले प्रहार गरिरहेका छन्। अर्कोतिर रियाज श्रेष्ठको अन्तर्मुखी व्यक्तित्व, उहाँ त लगभग गुमनाम हुनुहुन्छ, बाहिर आउन चाहनु भएको छैन, तर उहाँले बोल्दा राम्रो हुन्छ यो विषयमा, उहाँले पनि बोल्नुपर्छ। भनेपछि एक ढङ्गले भन्दाखेरि हरेक हिसाबले सफल भएको देखिराख्दाखेरि पारिवारिक रूपमा एक ढङ्गले यो असफलता जस्तो भयो नि, होइन? भन्नाले एक ढङ्गले पारिवारिक रूपमा उहाँको सफल घरबार अगाडि बढ्न नसकिराख्दाखेरि चाहिँ कुनै न कुनै हिसाबले आम हामी एउटा उहाँलाई आइडल नारी मानिरहेको मानिसहरूलाई चाहिँ अलिकति दुःख चाहिँ लाग्दो रहेछ। आंशिक असफलता भन्नु न, जिन्दगीको उहाँले 33% जिन्दगी जिउनु भयो होला। 100 वर्ष आयु मान्ने हो भने 33 भन्दा अलिकति बढी 40%। सबै मान्छे सबै कुरामा सफल हुन चाहिँ गाह्रो हुन्छ हुँदैन नि। बिल गेट्सको नोबडी इज परफेक्ट इन द वर्ल्ड भने जस्तै, हैन? एक्ज्याक्टली, एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल भने जस्तै। रूपक मर्डोक जो मिडिया टाइकुन हुन्, उनले 94 इयर्समा विवाह गर्छन् भनेर कसैले सोचेका थिए? 94 इयर्समा यस गर्नु हो नि त, उहाँले 6औं हो कि कति 5औं। अनि अर्को कुरो बिल गेट्सको डिभोर्स होला अथवा अमेजन कम्पनीको मालिक, संसारको मल्टिबिलियनियर मध्ये तेस्रो चौथो नम्बरको उहाँको डिभोर्स होला भनेर कसैले सोध्छ? त्यस कारणले गर्दाखेरि म भन्छु हाम्रो पूर्वीय दर्शन र वाङ्मय परम्परामा के छ भने मान्छेले आदर्श नारीको इमेज सीता दाहालज्यूको जस्तै खोज्छन् के। एउटी नारी जो पतिको घरमा डोलीमा सजिएर जान्छे र अन्तत घरबाट निस्किँदा अर्थीमा सिधै हारेघाट जान्छे भने जस्तो इमेज खोज्छन्। तर 21st सेन्चुरीका मोडर्न नारीहरू अब चरणको दासी भएर हामी पति परमेश्वर भएर बस्दैनौँ भन्ने खालको एनजिओ संस्कार पनि आएको छ। तर यसले कहाँ भार भयो गर्छ समाजलाई थाहा छैन। त्यसकारण म भन्छु, तर 21औं शताब्दीको समाज हो, आधुनिक समाज हो, पतिको अन्डरमा बसेर खाली संस्कारी भएर स्वतन्त्रताले त्यो कुण्ठित पारेको पनि त राम्रो त होइन। अन्डर भन्दा पनि रेसिप्रोकल सम्बन्ध हुनुपर्छ। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हुनु हुँदैन। एकै रथको दुई पाङ्ग्रा र त्यसो भन्दैमा छाडा मोडर्न सोसाइटी भन्दैमा टाउकोमा टेक्ने, एकले अर्कालाई दमन गर्ने, यो गर्नु हुँदैन। किनभने हाम्रो कन्स्टिट्युसनले पनि नारीलाई धेरै इम्पावर गरेको छ र मालविका सुब्बा बहिनीको जिन्दगीको फेरि खुसीका दिनहरू फर्किनेछन्, आवाज हुनेछ, गुलजार हुनेछ, पतझड हुने छैन। बहिनी, तपाईँलाई म छिटोभन्दा छिटो भेटेर केही मोटिभेसनल कुरा पनि गर्नेछु। धन्यवाद, थ्याङ्क यू।